हे पर्खिरा छु हामी एक बन्ने दिन, हामी एक बन्ने दिन, कहिले होला ए बुढी भन्ने दिन, जति हरेस खाछु मैले खानु। हे पाल्पा रानी महलमा घुमेको याद आयो, पाल्पा रानी महलमा घुमेको, महलमा घुमेको रहेछ फोटो नि दरमा चुमेको, जति हरेस खाछु मैले खानु। हे त्यही त अब नाम बसम पिरामा, नाम बसम पिरामा, कति माया गर्थे मलाई कालीले, काखमा राखी मुसार्थी शिरमा, जति हरेस खाछु मैले खानु। हे सिउँदो भर्ने गरी औसिदै, गरी औसिदै बित्यो होला रात हामी ननिदै, जति हरेस खाछु मैले खानु। हे जे गरे नि मेरै त हौतानी, मेरै त हौतानी, भन बेबी के गर्दैछौ तानी, जति हरेस खाछु मैले खानु। हे कति छौ नि फुर्काउन जानेको, फुर्काउन जानेको, फोटो हेर्दैछु मेरो सानेको, जति हरेस खाछु मैले खानु। हे नकोरी त बल्दैन सलाइनी, बल्दैन सलाइनी, कहिले काहीँ त फकाउन मलाई नि, जति हरेस खाछु मैले खानु। हे लपर्यानी भइसक्यो बरिसौ, सात वर्ष भइसक्यो, भइसक्यो बरिसौ, भइगो बाबा बत नरिसौ, जति हरेस खाछु मैले खानु। एउटा कुरा भन्नलाई बाँकी छ, एकचोटि त पुनः ठाउँ नसानु। आफ्नै परिवेशका भाकाहरू संग्रहित गर्दै गर्दै तिर्सना रोधीहरूको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका, साथै लुपधुरी गायिका सपना रोका। दर्शक महानुभावहरू, यहाँले थाहा पाइसक्नु भएको छ, हाइलाइट्स हेरिसक्नु भएको छ, आजको दोहोरी कसकसले गाउँदै हुनुहुन्छ भन्ने कुरा, तर पनि हामी कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। आज भने तिर्सना रोधीघरमा घम्सा घम्सी दोहोरी गाउनको लागि बहुचर्चित गायक, देश तथा विदेशका कार्यक्रममा आफूलाई अत्यन्तै व्यस्त बनाउन सफल गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपाध्यक्ष कुमार अधिकारीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भाकामा साथ दिनको लागि हुनुहुन्छ गोपाल पौडेल र तेज बिसी, दुवैजनालाई हार्दिक स्वागत छ। र खुमन अधिकारीसँग घम्सा घम्सी दोहोरी गाउनको लागि निकै नै चर्चित गायिका, पछिल्लो समय प्रत्यक्ष दोहोरी मार्फत आफूलाई उच्च स्थानमा बनाउन सफल गायिका रेणुका भट्टराई हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। र रेणुका भट्टराईलाई भाकामा साथ दिनको लागि हुनुहुन्छ निरुता बैलकोटी, र साथैमा हुनुहुन्छ सबिना बुढामगर, दुवैजनालाई हार्दिक स्वागत छ। र दोहोरी सुन्नको लागि अनि रमाउनको लागि धेरैजना दर्शक श्रोताहरू आउनु भएको छ, सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। यो त रह्यो गायनतर्फ रहनुहुने कलाकारको परिचय भने, अब हामी वाद्यवादनतर्फ रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ मेघ थापा, बाँसुरीमा हुनुहुन्छ नवीन बानिया, जोर्मा दलमा हुनुहुन्छ दीपक माझी र सन्दीप श्रीष्मगर, दुवैजनालाई स्वागत छ। र ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, र अक्टोप्याडमा हुनुहुन्छ बद्री सेवा। यो त रह्यो सम्पूर्ण कलाकारको परिचय भने, अब हामी आजको भाकातर्फ लाग्न चाहन्छौँ। आजको भाका रहेको छ एकचोटि त फोन उठाउन सानु, जसको लागि शब्द सिर्जना गर्नुभएको छ कमल जीसी, र गायनतर्फ हुनुहुन्छ विष्णु माझी, खुमन अधिकारी, तिनैजनालाई उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्न चाहन्छौँ, स्वीकार्नुहोला। Thank you.
पानी बस्या छुकुरी बस्या छुकुरी कति व्यस्त हो मेरी पुंटुरी कति हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो बस्या छुकुरी बस्या छुकुरी कति व्यस्त हो मेरी पुंटुरी कति हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानु हे तिम्रै यादले पल पलमा मर्दैछु पल पलमा मर्दैछु तिम्रै फोनको प्रतीक्षा गर्दैछु जति हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन उठाइनौ म बेसी झारी म बेसी झारी अघि भर्खर दस चोटि कल गरी एउटै हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो बेसी झारी अघि भर्खर दसोटि कल गरी कति हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे कति छिटै मानेको पीरा मानेको पीरा म खेतमा फोन थियो घरतिर कति हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो अनेक कुरा यो मनमा आइहाल्छ यो मनमा आइहाल्छ यही घर छेउ र शङ्का त लाइहाल्छ कति हारिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो मनमा त आइहाल्छ मनमा त आइहाल्छ यही
जति आदेश खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु हे मलाई बोली सुन्न पाइ पुग्छ सुन्न पाइ पुग्छ शङ्का गर्छु रे साउँछौ मन दुख्छ जति हरेस खाछु मैले त मलाई माया खुरिन भो माया खुरिन भो हाम्रो कुरा नभएको तिन दिन भो हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु माया कुरिन भो माया कुरिन भो हाम्रो कुरा नभएको तिन दिन भो जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त हे मैले रहेछ चोट सानी बिरसानी चोट सानी बिरसानी हिजै राति बोल्यानी बिरसानी जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन मझै मानी कता मन खोलेउ र कता मन खोलेउ र ए नकालीको सँग बोलेउ र जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु मन खोलेउरा कता मन खोलेउरा ए नकालीको सँग बोलेउरा जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि हे कोसा बोल्यौ भन्छौ र के को भन्छौ र के को भिडियो कल गरेर सुतेको जति हरेस खाछु मैले
पाइसके ढलकै ढल्कियौ ढलकै ढल्कियौ मलाई झुक्कै खै कता पल्कियौ जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो ढलकै ढल्कियौ ढलकै ढल्कियौ मलाई झुक्कै खै कता पल्कियौ जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे के पाउँछौ र आरोप लाएर आरोप लाएर लजाई लजाई सुते मुई खाएर जति हरिस भिडियो कलमा के जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु लाउन पनि मैलाई दोष लाए उता मैलाई दोष लाए उता ए थाहा पाएँ बल्ल कल्लाई मै खाए उता जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो मैलाई दोष लाए त मैलाई दोष लाए त थाहा पाएँ बल्ल कल्लाई मै खाए त जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे रोइदिन्छु म अति नै गरेमा अति नै गरेमा प्रमाण पनि देखाउँछु परेमा जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सँगै बाँचम सँगसँगै मरम न सँगसँगै मरम न ए भविष्यका केही कुरा गरम न जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु सँगै मरना सँगसँगै मरना भविष्यका केही कुरा गरम न जति हरिस खाछु मैले खानु
एउटा कुरा मान्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा मान्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे मैले मन जिस्कन पराउने जिस्कन पराउने तिमी त हो रे साउने कराउने जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो जिस्कन पराउने जिस्कन पराउने तिमी त हो रे साउने कराउने हे नकोरी त बल्दैन सलाइने बल्दैन सलाइने कहिले काहीँ त फकाउन मलाई नि जति हरेस खाछु मैले एउटा कुरा मान्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सलाइने बल्दैन सलाइने कहिले काहीँ त फकाउन मलाई नि जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे ल पर्यानी भइसक्यो बरिसौ सात वर्ष भइसक्यो भइसक्यो बरिसौ भइगो बाबा बत नरिसौ जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो भइसक्यो बरिसौ भइसक्यो बरिसौ भइगो बाबा बत नरिसौ जति हरेस खाछु मैले खानु एउटा कुरा हे जे गरे नि मेरै त हौतानी मेरै त हौतानी भन बेबी के गर्दैछौ तानी जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो मेरै त हौतानी मेरै त हौतानी भन बेबी के गर्दैछौ तानी जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे कति छौ नि फुर्काउन जानेको फुर्काउन जानेको फोटो हेर्दैछु मेरो सानेको जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ
लाग्छ घर भित्रै घुम्याछु घर भित्रै घुम्याछु मैले पनि यही फोटो चुम्याछु जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन पानु घर भित्रै घुम्याछु घर भित्रै घुम्याछु मैले पनि यही फोटो चुम्याछु जति हरेस खाछु यसरी के एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु हे पाल्पा रानी महलमा घुमेको याद आयो पाल्पा रानी महलमा घुमेको महलमा घुमेको रहेछ फोटो नि दरमा चुमेको जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानु महलमा घुमेको महलमा घुमेको रहेछ फोटो हे यस्तै माया दुइटैले दिने दुइटैले दिने यता कस्तो भइसक्यो यहाँ मलाई कहिले होला भेटेर झम्टिने जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु दुइटैले दिने कहिले होला भेटेर झम्टिने जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु हे दिन बित्दैछ अत्यास्नी छन् लाछ अत्यास्नी छन् लाछ अंगालो मनिदाउन मन लाछ जति हरेस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु अत्यास्नी छन् लाछ अत्यास्नी छन् लाछ अंगालो मनिदाउन मन लाछ
हे तेताबा नाम बासाम पीरामा कति माया गर्थे मलाई कालीले काखमा राखी मु सारथी सिरामा जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो नाम बसम पिरामा नाम बसम पिरामा काखमा राखी मु सारथी सिरामा जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे सिउँदो भर्ने गरी औसिदै गरी औसिदै बित्यो होला रात हामी ननिदै जति हे पर्खिरा छु हामी एक बन्ने दिन हामी एक बन्ने दिन कहिले होला ए बुढी भन्ने दिन जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हामी एक बन्ने दिन हामी एक बन्ने दिन कहिले होला एक बुढी भन्ने दिन जति हरिस खाछु मैले खानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे नबुझे छैन गर भो तिमी नगर भो तिमी मोबाइलमा नम्बर बुढो भन्दै सेभ छ म्यासेन्जरमा निकनेम बुढो छ हे नबुझे छैन गर भो तिमी नगर भो तिमी अहिले पनि बुढो नै हो तिमी जति हरिस खाछु मैले खानु एउटा बुढो भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो नगर भो तिमी नगर भो तिमी अहिले पनि बुढो नै हो तिमी जति हरिस खाछु मैले खानु एउटा बुढो भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो हे त्यही त धेरै भो दिन गनेको भो दिन गनेको आधिकारिक बनम भो भनेको जति हरिस खाछु मैले खानु एकचा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन सानो
दीना गाने को हो दीना गाने को आधिकारिक बनाउन भने को कति हरेस गाछु मैले गानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु एउटा कुरा भन्नलाई बाँकी छ एकचोटि त फोन उठाउन जानु कोरिरहेछु हामी एक भन्ने दिन कहिले आउला ए बुढी भन्ने दिन रेणुका भट्टराईलाई बुढी भन्ने चाहना निकै सुखमन अधिकारीको यो चाहना पुरा होस् भन्न चाहन्छु म दर्शक महानुभावहरू यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला फेरि अर्को बसाइमा फिट्ने बाचा गर्दै सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट बिदा हुन चाहन्छौँ नमस्कार।